अन्ततः राजतन्त्र फर्किने पक्का एकपछि अर्को गर्दै राजावादीलाई भेट्दै पूर्व राजा ज्ञानेन्द्र शाह सरकारलाई पूर्णता दिन बालुवाटारमा एकै दिन सत्तारूढ दल गठबन्धनको दोस्रो बैठक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा। पहिलो चरणमा प्रकाश ज्वालालाई मन्त्री बनाउने एकीकृत समाजवादी पार्टीको निर्णय। राजेन्द्र लिङदेलले सांसदबाट गरे प्रश्न, सरकारले राजावादीसँग के मुठभेड गर्न चाहेको हो? एकीकृत समाजवादी पार्टीबाट बेदुराम भुषाल र प्रकाश ज्वाला मन्त्री बन्दै 3 मन्त्रालय नपाए सरकारमा नजाने नेकपा यसको घोषणा। मिटर ब्याजी पीडितको माग पूरा गर्न सांसदहरूको माग। काङ्ग्रेसबाट उपसभापति खड्का उपप्रधान सहित रक्षा मन्त्री बन्दै। टेलिभिजनहरू, युट्युब, टिकटक लगायत सामाजिक सञ्जालसँग डराउनु नपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राप्रपाद्वारा कोशी प्रदेश नामाङ्करणको विरोधमा जारी आन्दोलनबारे सरकारको धारणा माग। वर्तमान सरकार 5 वर्ष नै टिक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। रवि लामिछानेलाई पदच्युत गराउन युवराजद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र। प्रदीपलाई मन्त्री बनाउन गगन कुमार थापा र विश्वप्रकाश शर्माको प्रस्ताव रोक्न देउबाले फाले राज्यमन्त्रीको कार्ड। चितवन 2 मा सत्ता गठबन्धनको उम्मेद्वार जितनारायण बन्दै। र सांसदमा गगन कुमार थापाले भने नागरिकता विधेयक तत्कालै ल्याउनुपर्छ। मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्न जवाब। ढुक्क हुनुहोस्, यो सरकार 5 वर्ष नै टिक्छ। सरकार टिकाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यता बालेन्द्र शाहको आग्रह। बाराको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उपेन्द्र यादवलाई उम्मेदवारी बनाएर जनमतको अपमान हुने सीके राउतको भनाई। यता राजतन्त्र फर्काएरै छोड्ने अविलम्बमा पूर्व राजा ज्ञानेन्द्र शाह। केपी शर्मा ओलीले के गर्दैछन् त? रवि लामिछाने सरकारमा जाँदैछन् त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कामदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहले एकपछि अर्को गर्दै राजावादी नेताहरूलाई भेट्न गर्न थालेका छन्। चैत पहिलो साता राप्रपाका शीर्ष नेताहरूलाई भेट गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले त्यसपछि पनि निरन्तर राजावादीहरूलाई भेट गर्दै आएका छन्। सार्वजनिक रूपमै वर्तमान व्यवस्थाप्रति कटाक्ष गर्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मङ्गलबार राति मात्रै पनि इटहरीमा राजावादी नेताहरूलाई भेट गरेका हुन्। सुनसरीको एक धार्मिक कार्यक्रममा गएका उनले सो कार्यक्रम सकिएपछि राप्रपाका नेताहरू सहितका राजावादी दलहरूसँग भेटवार्ता गरेका हुन्। भेटमा उनले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनको विषयमा कुराकानी गरेको स्रोतले जानकारी दिएको छ। पूर्व मन्त्री रामकुमार सुब्बाको इटहरी स्थित निवासमा पूर्व राजा राति छलफलका लागि पुगेका हुन्। मोरङको बुढी खोला स्थित विश्रान्ति घाटमा आयोजित धार्मिक कार्यक्रममा सहभागी भएपछि शाह सुब्बाको निवासमा पुगेका हुन्। डिनर सहितको उक्त भेटवार्तामा राज संस्था पुनर्स्थापनाका सवालमा गम्भीर विचार विमर्श भएको स्रोतले जानकारी दिएको छ। सो क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले देशको आर्थिक अवस्था तरल रहेको, राजनीतिक अवस्था सङ्कटतर्फ उन्मुख रहेको धारणा समेत राखेका। यस्तो अवस्थामा राजावादी शक्तिहरू एकजुट हुनुपर्ने धारणा सहभागीहरूले राखे तापनि पूर्व राजाले भने स्पष्ट कुरा राखेका छैनन्। उनले वर्तमान अवस्थाबारे कुरा राखे र बढी सहभागिताको कुरा सुन्नुभयो। छलफलमा सहभागी एक राजावादीले बताएका छन्। भेटमा राप्रपाको तर्फबाट सुब्बा सहित कोशी प्रदेशका मन्त्री भक्ति सिटौला, राप्रपाका प्रवक्ता सुमन लवाली, पूर्व मन्त्री बद्री मण्डल लगायतका शीर्ष नेताहरूसँग भेटवार्ता गर्दै अब राजतन्त्र पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। यति बेला दर्शक महानुभावहरू, नेपालमा कुर्सीको लागि गणतन्त्रवादी नेताहरू लुछाचाँडी गरिरहेको अवस्थामा उता पूर्व राजा ज्ञानेन्द्र शाहले भने आफूले सत्ता सम्हाल्नको लागि निकै प्रयास गरेको बुझिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारलाई पूर्णता दिन बालुवाटारमा एकै दिन सत्तारूढ दल गठबन्धनको दोस्रो बैठक बसेको छ। सरकार विस्तार गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवासमा बुधबार दोस्रो पटकको बैठक सुरु हुन लागेको छ। बुधबार बिहान 2 घण्टासम्म बसेको बैठकमा मन्त्रालयको भागभण्डा सहमति नभएपछि पुनः 3 बजे बस्ने भन्दै नेताहरू उठेका थिए। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरणले बैठक सुरु हुन लागेको जानकारी दिए बिहानको बैठकले तत्काल मुख्य दलबाट एक जना मन्त्री बनाएर पहिलो चरणमा मन्त्रीको शपथ गराउने र पछिल्लो दोस्रो चरणमा सरकारलाई पूर्णता दिने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। बिहानको छलफलपछि प्रधानमन्त्री प्रचण्डले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल समक्ष मन्त्रीको नाम दिन आग्रह गरेका थिए। लगत्तै नेकपा एसले पहिलो चरणमा सरकारमा प्रकाश ज्वालालाई पठाउने निर्णय गरेको छ। पहिलो चरणमा काङ्ग्रेस नेकपा एस जसपा सहित मन्त्री बनाउने तयारीमा प्रधानमन्त्री प्रचण्ड रहेको बताइएको छ। गृह मन्त्रालय भने भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठलाई पाउने भएका छन्। नेपाली काङ्ग्रेसबाट पूर्णबहादुर खड्का, डाक्टर प्रकाश शरण महत मध्ये एकजना मन्त्री बन्ने छन्, तर नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व गरेर उपसभापति पूर्णबहादुर खड्का जाने सम्भावना अझै टरि नसकेको बताइएको हो। काङ्ग्रेसले खड्कालाई दोस्रो चरणमा नै पठाउने तयारी गरिरहेको छ। उसले गृह रोजे पनि पाएनन् भने अर्थ पनि काङ्ग्रेस सभापति ईश्वरबहादुर देउवाले महतलाई रोजेपछि खड्काले रक्षा वा परराष्ट्र मन्त्रालय लिनुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, सरकारमा काङ्ग्रेसले 7, माओवादी केन्द्रले 4, रासपा नेकपा एस जसपाले 2 मन्त्रालय पाउने भएका छन्। यसमा काङ्ग्रेस, माओवादी र रासपाले एक राज्य मन्त्री पाउने बताइएको छ। लोसपा, जनमत नागरिक उन्मुक्ति पार्टी प्रत्येकबाट एक जना मन्त्री बनाउने तयारी छ। स्वतन्त्र मध्ये प्रभु शाह पनि मन्त्री बन्ने लाइनमा छन्। 15 फागुन यता 16वटा मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले राखेका छन्। 6 चैतमा विश्वासको मत लिएको केही दिनमै सरकार विस्तार गर्ने दाबी प्रधानमन्त्रीले गरेका थिए, तर उनले समयमा भागभण्डा मिलाउन नसक्दा सरकार विस्तारको भाका पटक सर्दै आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले देशलाई मुठभेडतिर लान चाहेको बताएका छन्। बुधबार बसेको सांसद बैठकमा विशेष समय लिएर बोल्ने क्रममा उनले मिटर ब्याजी पीडितहरूलाई भेट्न गएका पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईमाथि माओवादी कार्यकर्ताले गरेको दुर्व्यवहारलाई लिएर आक्रोश पोखेका छन्। मिटर ब्याजीबाट पीडित न्याय नागरिकहरू 13 दिन हिँडेर काठमाडौँ आए। जिम्मेवार राजनीतिक दलले नेता पीडितहरूलाई भेट्न जाँदा सत्ता पक्षका कार्यकर्ताले दुर्व्यवहार गरे उनले बताएका छन्। हाम्रा प्रमुख सचेतक ज्ञानेन्द्र साईमाथि आक्रमणको प्रयास समेत भयो। उनले मङ्गलबार भएको यो घटनालाई लिएर सरकारले मुठभेड चाहेको उल्लेख गरेका छन्। के सरकार मुठभेडतिर जान लागेको हो? के यो गणतन्त्र राजावादीलाई गतिविधि गर्न छुट छैन? उनले भने सरकार मुठभेडतिर जान नखोजोस् भनेर चेतावनी दिएका छन्। उनले कोशी प्रदेश नामाकरणलाई लिएर भइरहेको आन्दोलनबारे सरकारले नजरअन्दाज गरिरहेको समेत आरोप लगाएका छन्। अहिले यति ठुलो विरोध भइरहँदा पनि सरकारले नसुनेको जस्तो गरिरहेको छ। सरकारले गम्भीरतापूर्वक नलिँदा देश द्वन्द्वतिर जान खोज्दैछ। उनले भने राप्रपाले देश संरचना चाहिँदैन भनेकै हो, यो आर्थिक रूपले बोजिलो हुन्छ भनेकै हो, यसले द्वन्द्व पनि न्यूनतम छ भनेको हो। आन्दोलनबारे सरकार गम्भीर बनोस् भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले सरकारलाई चेतावनी समेत दिएका छन्। सिक्बिन यसैबीच यता 3 मन्त्रालय नपाए सरकारमा नजाने नेकपा एसले घोषणा गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 3 मन्त्रालय नपाए सरकारमा नजाने निर्णय गरेको छ। पार्टी कार्यालयमा बसेको सचिवालय बैठकपछि प्रवक्ता जगन्नाथ खतिवडाले बताएका हुन्। उनले भने हामीले भने झै 3 मन्त्रालय पाइसकेका छैनौँ, मन्त्रालयको पनि टुङ्गो लागेको छैन। हामी कुनै पनि बेला निर्णय गर्ने बेलामा प्रधानमन्त्रीको उत्तरको पर्खाइमा छौँ। उनले भने आफूहरू एक नभएर 3 मन्त्रीको नाम दिन तयार भएर बसेको बताएका छन्। उनले भने नामहरू सबै छन्, 3 मन्त्रालय पाएपछि कुनका नाम कसरी दिने भन्ने तयार नै छौँ। अनुमान गरेको नाम नै धेरै मिल्न सक्छ, तर 3 मन्त्रालय नदिएसम्म हामी नाम नखुलाउने उनले बताएका छन्। उनले आफूले धेरै कुरा त्याग गरेको भएकाले अहिले 3 मन्त्रालय पाउने ठाउँमा नपुगेको समेत जिकिर गरेका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यसपटकको सरकार केही समयलाई टिकाइदिन आग्रह गरेका छन्। बुधबारदेखि प्रारम्भ भएको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले स्थानीय सरकारले एक्लैले गर्न नसक्ने कामहरू धेरै हुँदा सरकार टिकाइदिए सामान्य गर्न सजिलो हुने बताएका छन्। उनले यसका लागि यसपटकको सरकार केही समय टिकेमा आफूलाई सामान्य गर्न सहज हुने बताएका छन्। हाम्रो स्थानीय सरकार भनेको स्थानीय सरकार हो। 5 वर्षको लागि बालेन्द्र शाहले भने जस्तो अहिलेको सम्माननीय ज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू यही हुनुहुन्छ, उहाँहरूको सरकार टिकिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो पनि हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसपालि सरकार चाहिँ केही समयलाई टिकाइदिए पनि हामीलाई सामान्य गर्न सजिलो हुन्छ, किन भन्दा धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकारले एक्लैले गर्न नसक्ने कामहरू धेरै हुने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। कार्यक्रममा उनले बागमती सभ्यताको जोगाउन गर्ने काम पहिलो प्राथमिकतामा हुनुपर्ने बताएका छन्। पहिला भएका सम्पत्ति र सभ्यता जोगाउन सके लिपुलेक र कालापानी लिम्पुवाधुरा जस्ता हाम्रा भूभाग जोगाउन सकिन्छ, बालेन्द्र शाहले बताएका छन्। हामी बागमती सभ्यता जोगाउन खोज्दैछौँ। यो मान्छेभन्दा अघिको सभ्यता हो। यसको लागि हिजो मात्रै अनुरोध गरेको थिएँ। पहिला भएका सम्पत्ति जोगाउँ, त्यसपछि लिपुलेक जोगाउँला, लिम्पुवाधुरा पनि जोगाउँला उनले बताएका छन्। यस्तै उनले कार्यक्रममा उपस्थित स्थानीय तहका न्यायिक समितिका अध्यक्ष समेत हुने उपप्रमुखहरूलाई आफ्नै क्षेत्रबाट न्यायिक दिन पनि वातावरण बनाउन भनेका छन्। उनले हरेक पालिकामा सिंहदरबार र सरकार छ भन्ने आवाज दिलाउनु पर्नेमा जोड दिएका छन्। साँच्चै सरकार सिंहदरबारमा मात्रै नभएर पालिकामा पनि छ। न्याय भनेको केन्द्रमा मात्रै नभएर पालिकामा छ भन्ने कुरालाई आगामी दिनमा साँच्चै अवलम्बन गर्न सकियोस् कार्यक्रममा बोल्दै मेयर बालेन्द्र शाहले भनेका छन्। यसैबीच न्याय माग्नका लागि 11 दिन हिँडेर काठमाडौँ महानगरपालिकामा आउन नपरोस्, आफ्नो पालिकामा यस्तो न्यायको समाधान होस्, यसका लागि तपाईहरू जिम्मेवारी पनि हुनुहुन्छ, बालेन्द्र शाहले बताएका छन्। दर्शकबिन यसको जवाब दिँदै मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री प्रचण्डले जवाब दिँदै ढुक्क हुनुहोस्, यो सरकार 5 वर्ष नै टिक्ने बताएका छन्। प्रधानमन्त्री समेत रहेको नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दाबी गरेका छन्। काठमाडौँको प्रज्ञा भवनमा जारी न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकार 5 वर्ष नै टिक्ने कुरामा ढुक्क हुन आग्रह समेत गरेका छन्। सोही कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले छोटो समयको अन्तरालमा सरकार परिवर्तन भइरहँदा स्थानीय तहलाई पनि काम गर्न कठिन हुने भएकाले प्रधानमन्त्रीलाई केही समयका लागि सरकार टिकाउन आग्रह गरेका थिए। उनको यस्तो आग्रहपछि प्रधानमन्त्रीले सरकार 5 वर्षसम्म नै टिक्ने दाबी गरेका हुन्। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहज्यूले सरकार फेरबदल भइरहँदा कतिपय कठिनाइ आएको कुरा गर्नुभयो, तर स्थानीय तहको निर्वाचनपछि सङ्घ र प्रदेशको निर्वाचन भइसकेर यहाँसम्म आइसक्दा म नै सरकारमा छु, तपाईँ ढुक्क हुनुहोस्, यो सरकार 5 वर्ष नै टिक्छ भन्ने मलाई विश्वास छ, प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले सरकार बिस्तारै लयमा आइरहेको भन्दै अब देश विकासका काममा लाग्ने समेत घोषणा गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयक संसदमा टेबल गर्न माग गरेका छन्। आजको संसद बैठकमा उनले नेपाली नागरिक बुबा आमाबाट जन्मिएका सन्तानले नागरिकता नपाएको भन्दै विधेयक ल्याउन सरकारसँग माग गरेका छन्। नेपाली नागरिक आमाबाट जन्मेको कयौँ सन्तानले नागरिकता पाएका छैनन्। तपाईँ, म, प्रधानमन्त्री, अहिलेको राष्ट्रपति, पहिलेको राष्ट्रपतिसँग नागरिकता छ, तर नागरिक हुँदाहुँदै पनि नागरिकता नपाउँदाको पीडा, पासपोर्ट लिन, बैंक खाता खोल्न, लोकसेवाको परीक्षा दिन बाहिर जान पाएका छैनन्। तमाम अवरोध र अपमान छ। उनले भने सरकारलाई नागरिकता सम्बन्धी कानुन टेबल गर्न ध्यान आकर्षण समेत गराउँदछु। नागरिकता विधेयक ल्याउन गगन कुमार थापाले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रदीप पौडेललाई मन्त्री बनाउन गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रस्ताव गरेका छन्। शेरबहादुर देउपाले रोक्नको लागि अनेकौं चालबाजी गरेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चैत 6 गते सांसदबाट दोस्रो पटक विश्वासको मत लिने तयारीमा थिए। सांसद बैठक चल्दै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा छेवैमा रहेका चमेना गिरेबाई र 4 जना पत्रकारसँग राजनीतिका कुराकानी गरिरहेका थिए। नेपाली राजनीतिमा चर्चामा आइरहने उनी गफिएको देखिएपछि अरू पत्रकार मिसन आइपुगेका थिए। पत्रकारहरूको हुल बाँधिएपछि उनले कुरा मोडेका थिए। हाँसो ठट्टा सुरु भयो। हाँसो ठट्टा बीच महामन्त्री गगन कुमार थापासँग एकजनाले सोधे, दाइ अब के मन्त्री बन्ने? अहिले जवाब दिई गए, कहाँ मन्त्री बन्नु यार,
मन्त्रीभन्दा ठुलो महामन्त्री छँदैछु नि सबै गलस्स हाँसेका थिए। दर्शकबिन केही बेरमै काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेल चमेना गृहबाट बाहिरिँदै पत्रकारबीच रहेका महामन्त्री गगन कुमार थापा भएको ठाउँमा पुग्छन्। उनी आउने बित्तिकै गगन कुमार थापाले भने ल स्वास्थ्य मन्त्रीजी आइपुग्नु भयो भनेर उनले बताएका थिए। पौडेललाई नमस्कार र हात मिलाउने अधिकांश पत्रकारहरूले अग्रिम शुभकामना भन्दै खुसी व्यक्त गरेका थिए। उनले हाँस्दै भनेका थिए, महामन्त्रीजीले यसो भन्नुहुँदो रहेछ र त तपाईँ स्वास्थ्य मन्त्री बन्दै हो भनेर पत्रकार साथीहरूको फोन आउँदो रहेछ भनेर उनले बताएका थिए। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु अगाडिदेखि सांसद पौडेललाई मन्त्री बनाउन लभिङमा देखिएका महामन्त्री थापाले औपचारिक रूपमै सभापति शेरबहादुर देउबा समक्ष नाम सिफारिस गरिराखेका छन्। दर्शकबिन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले चैत 13 गते धुम्बराई पुगेर पौडेललाई मन्त्री बनाउनु पर्ने प्रस्ताव सभापति शेरबहादुर देउबा समक्ष राखेका हुन्। महामन्त्री द्वय निकट एक नेताका अनुसार उनीहरूले पौडेललाई स्वास्थ्य मन्त्री बनाउन प्रस्ताव समेत गरेका छन्। दर्शकबिन ती नेताका अनुसार महामन्त्री द्वयले सभापति देउबासँग भनेका छन्, सरकारमा जाँदा युवाले आशा गरेका अनुहार देखिने स्थिति बनाउनु पर्दछ। प्रदीपलाई स्वास्थ्य मन्त्री बनाउनु उनले राम्रो काम गर्न सक्छन्, हामी पनि सघाउने बताएका हुन्। महामन्त्री गगन कुमार थापा र शर्माले नयाँ पुस्ताले आशा गरेका अनुहार सरकारमा पठाउँदा पार्टीको हितमा हुने बताएको पनि ती नेताको भनाइरहेको छ। यसैबीच नबन्ने उहाँहरू महामन्त्री द्वयले आफूहरू दुवैले मन्त्री नबन्ने भनिसकेको र युवाले पताउने अनुहारकामा प्रदीपजीलाई मन्त्री बनाउँदा पार्टीका लागि राम्रो कुरा राख्नु भएको छ भनेर ती नेताले भनेका छन्। दर्शक महानुभाव यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेलाई पदच्युत गराउने युवराजद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेका छन्। नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले नोटबन्दीको माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्रचार गरेका छन्। प्रधानमन्त्री कार्यालय सम्बोधन गर्दै उनले पठाएको ध्यान आकर्षण पत्रमा तत्काल 1500 दरका नोटलाई नोटबन्दी गर्न माग गरिएको छ। 5 बुँदे ध्यान आकर्षण पत्रमा मुलुकको आर्थिक अवस्था जर्जरतातर्फ गएको र यो हेर्दा मुलुक श्रीलङ्का बन्ने बाटोमा उन्मुख भएकाले नोटबन्दी गरिदिनुपर्ने तर्क अगाडि सारेको उनले बताइएको छ। युवराजले गैरकानुनी रूपमा आय आर्जन गरी लुकाएर राखेको सम्पत्ति राष्ट्रियकरण गर्न पनि माग गरेका छन्। त्यस्तै एनसेल लगायत अन्य विभिन्न निकाय एवं व्यवसायी संस्थाहरूले तिर्न बाँकी रहेको रकममा तत्काल असुल उपर गरी राष्ट्रिय ढुकुटीमा ल्याउने व्यवस्था मिलाउन समेत उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण गराएका छन्। विभिन्न व्यक्ति एवं व्यवसायीहरूले राष्ट्रलाई धराशायी बनाउन कर छली जस्ता गतिविधि गरिरहेकाले तत्काल ती व्यक्ति कम्पनी र निकायलाई करको दायरामा ल्याउन पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण गराएका छन्। युवराज तिनै हुन् जसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। रद्द भइसकेको नेपाली नागरिकता देखाएर पार्टी दर्ता गरेको र चुनावमा उठेको दाबीसहित उनले हालेको रिटमा अदालतले दोषी ठहर गरेपछि उनको सांसद मन्त्री पार्टी सभापति र सांसदीय दलको नेताको जिम्मेवारी समेत गुमेको थियो। आफूलाई चित्त नबुझेको विषयमा खरो टिप्पणी गर्ने उर्जाबुर गरिहाल्ने युवराज पछिल्लो समय रविसँग विवादमा आएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 12/2 को उपनिर्वाचनमा उपेन्द्र यादवलाई उम्मेद्वार बनाए जनमत पार्टीको अपमान हुने सीके राउतले बताएका छन्। सत्तारूढ दल गठबन्धन समर्थित दल जनमत पार्टीका अध्यक्ष सीके राउतले 12 को क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई उम्मेद्वार नस्वीकार्ने बताएका छन्। गठबन्धनको नाममा बाहिरबाट नेताहरू ल्याएर उम्मेद्वार बनाउने काम स्वीकार्य नहुने उनको भनाइरहेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सीके राउतले माओवादी केन्द्र परित्याग गरेर जनमत पार्टीमा प्रवेश गरेका शिवचन्द्र कुशवाहालाई उम्मेद्वार बनाउने र उनलाई जनताले जिताउने विश्वास समेत व्यक्त गरेका छन्। गत मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका जसपा अध्यक्ष उपेन्द्र यादव सीके राउतसँग पराजित भएका थिए। अध्यक्ष राउतले ठूलो मतान्तरले पराजित भएका यादवलाई 12 क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन लडाएमा जनताको मत र स्थानीय नेता कार्यकर्ताको अपमान हुने समेत बताएका छन्। जनमत पार्टीले स्थानीय कुशवाहालाई उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेको पनि अहिले उनले बताएका छन्। कार्यक्रममा अध्यक्ष राउतले उपराष्ट्रपति निर्वाचनमा धाँधली भएको समेत
गम्भीर आरोप लगाएका छन्। प्रमुख निर्वाचन आयुक्तले उपराष्ट्रपतिमा महिला उम्मेद्वार हुनुपर्ने बताए पनि सरकारको दबावका कारण जसपाका पुरुष उम्मेद्वार रामशय प्रसाद यादवको उम्मेद्वार कायम रहेर जिताइएको उनले आरोप समेत लगाएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनबाट चितवन क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसले जित नारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने भएको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी तहमा श्रेष्ठलाई उम्मेद्वार बनाउने सहमति जुटिसकेको छ। गत आम चुनावमा चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भएपछि पद खाली भएको थियो। यसैबीच आगामी वैशाख 10 गते चितवन 2 को उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेस चितवनले 11 जनाको नाम सिफारिस गरेको थियो। सिफारिसमा देवेन्द्र गुरुङ, जित नारायण श्रेष्ठ लगायतका दर्शक महानुभावहरू 11 जना रहेका थिए। 13 जना मध्येबाट श्रेष्ठलाई उम्मेद्वार बनाउने नेपाली काङ्ग्रेसको तयारी रहेको छ। बिहीबार बिहान 11 बजे पार्टी कार्यालय सानेपामा बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठकले श्रेष्ठलाई उम्मेद्वार बनाउने ती पदाधिकारीले जानकारी दिएका छन्। उनले भने पार्टीको मूलधारकै मान्छेलाई दिनेमा सहमत भएका छौँ। अस्तिको जस्तो उमेश श्रेष्ठ जस्तो बाहिरबाट उम्मेद्वार नबनाउने सबैको समझदारी भएको बताइएको छ। अब पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठ उम्मेद्वार बन्नुहुन्छ। औपचारिक निर्णय भने भोलि बस्ने कार्य सम्पादन समितिको बैठकले गर्ने बताइएको छ। 43 वर्षीय श्रेष्ठ काङ्ग्रेससँग प्रखर वक्ताका रूपमा चिनिएका छन्। 2074 सालको निर्वाचनमा उनी चितवन 2 को प्रदेश कबाट उम्मेद्वार थिए। तत्कालीन वाम गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका घनश्याम भुषालसँग झिनो मतान्तरले पराजित भएका थिए भने 2072 सालमा सम्पन्न काङ्ग्रेसको 13औं महाधिवेशन अन्तर्गत भएको जिल्ला अधिवेशनबाट 36 वर्षकै उम्मेद्वारी पनि सभापति बनेका थिए। दर्शक महानुभावले यसैबीच अर्थशास्त्र विषयमा स्नातकोत्तर MA गरेका सुरेश काङ्ग्रेस चितवनमा सानो उमेरमै राजनीतिमा ठूलो फड्को मार्न सफल भएको समेत नेता मानिने गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युट्युब र टिकटक लगायत सामाजिक सञ्जालसँग टेलिभिजनहरू डराउनु पर्ने अवस्था नभएको बताएका छन्। बुधबार बुटुवलमा लुम्बिनी सामुदायिक टेलिभिजनको 17औं वार्षिक साधारण सभामा बोल्दै नेता केपी शर्मा ओलीले टेलिभिजनकै सूचना र समाचार सामग्रीहरू युट्युब र टिकटकमा आउने गरेको बताएका छन्। टेलिभिजनहरू युट्युब, टिकटक, फेसबुक आदिसँग तर्सिएको देख्छु। ओलीले भने उनीहरूले टेलिभिजनकै समाचार सामग्री प्रयोग गरेका हुन्छन्। तिनीहरू व्यक्तिगत ढङ्गले चलेका हुन्। टेलिभिजनहरू टिम वर्कमा चलेका हुन्छन्। सामूहिकमा आधुनिकता प्राविधि प्रयोग गर्ने इमान्दार भएर काम गरे व्यक्तिले चलाउने युट्युब, टिकटक र फेसबुकसँग डराउनु हुँदैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। विश्वमै टेलिभिजनको इतिहास धेरै पुरानो नभई 102 वर्षको मात्रै रहेको र नेपालमा 1985 देखि श्याम श्वेत टेलिभिजन प्रसारण सुरु भएको उल्लेख गर्दै केपी शर्मा ओलीले बदलिँदो समय अनुसार नयाँ प्रविधिको प्रयोग गरेर सञ्चार माध्यमको प्रभावकारितालाई बढाउन समेत सुझाव दिएका छन्। 2046 को परिवर्तनपछि सञ्चार जगतले व्यापकता लिएको उल्लेख गर्दै केपी शर्मा ओलीले ग्यालेक्सी प्राविधिक अझै नेपालमा आइ नसकेको समेत बताएका छन्। मन्तव्यका क्रममा ओलीले पाल्पाको रानीमहल दरबार ऐतिहासिक धरोहरा भन्दै यसबाट प्रेरणा समेत लिनुपर्ने बताएको जानकारी प्राप्त भएको छ।